आज हाम्रो थर्ड एपिसोड अन पडकास्टको आजको टपिकमा चाहिँ हामी कोही पनि स्पेसलिस्ट छैनौँ यसमा। सो कम्प्लिटली हाम्रो ओपिनियन मात्रै हो। जसले जसले इन्ट्रेस्ट दिएर सुनिरहेछ होइन, कसैले पनि अफेन्ड हुन पाइँदैन यसमा चाहिँ होइन। इफ कसैले सुनिरहेछ भने होइन, अथवा कसैले सुन्छ भने, किनभने यो हाम्रो विशुद्ध हाम्रो मात्रै ओपिनियन हो। हामी यो फिल्डको मान्छे होइन, हामी यो फिल्डको मान्छे पनि होइन। सो के अरे हाम्रो ओपिनियनले त्यति धेरै म्याटर गर्नुपर्छ जस्तो पनि लाग्दैन। तर कसैलाई इन्ट्रेस्ट लाग्छ दे वेलकम। नो वरिज, अब आफ्नो आफ्नो थट प्रोसेस हो, पोइन्टको कुरो हो होइन। अब जसले जसरी लिँदा नि सकिन्छ के यसमा प्रब्लमै भएन। त्यही त। अब आजको टपिक चाहिँ हामीले के राखेको छ भने पोलिटिकल स्टेट एन्ड अवेरनेस भन्ने राखेको छ। सो आजको टपिकमा चाहिँ हामी अलिकति हिस्ट्रीको बारेमा एकछिन कुरा गरौँ। नेप्लिज पोलिटिकल हिस्ट्री हामीले जेनरली यसो सम्झिँदाखेरि हामी 2007 देखि सम्झिन्छौँ। जहिले पनि राणाकाल हट्यो अनि त्यो पछि देशमा प्रजातन्त्र आयो भन्नेसम्म त्यो टाइमदेखि सम्झिन्छौँ। तर हाम्रो 2007मै डेमोक्रेसी आउँदाखेरि पनि होइन, हामी अहिले 2079सम्म आइपुग्दाखेरि नि हाम्रो कन्ट्री स्टेट जुन हिसाबले डेभलप हुनु पर्थ्यो, प्रोग्रेस हुनु पर्थ्यो, त्यो चाहिँ अहिलेसम्म भइरहेको छैन। त्यो हामीले सोच्दाखेरि पनि त्यो दुःखको कुरा पनि हो होइन। सो के अरे यो बिचमा चाहिँ के यस्तो भयो, के घटनाहरू भयो, हामी त्यसकै बारेमा आज गफ मात्रै गर्ने हो। त्यस्तो कुनै स्पेसिफिक फर्मेटको क्वेशन्सहरू पोलिटिकल आइडियोलोजिज, पोलिटिकल स्टेटको कुरा गर्दा होइन, हाम्रो अभिषेक भन्नुपर्दा चाहिँ अभिषेक कोइराला हो होइन। अभिषेक कोइराला फ्रम विराटनगर हो, फेरि मोरङ होइन। यसको चाहिँ तिम्रो लिडरसिप त हाम्रो कोइरालाजीले दिनै पर्यो, देशलाई दिएको छ होइन, हामीलाई पनि दिनै पर्यो। अब पोलिटिकल आइडियोलोजिज, अब स्पेसली पोलिटिकल आइडियोलोजीमै जाउँ यसमा। सो पोलिटिकल आइडियोलोजी कुरा गर्दाखेरि चाहिँ जस्तै 2007 भनौँ, त्यही टाइमदेखि नै जाउँ। 2007को त्यो राणाकालीन युद्ध, त्यो के अरे राणाहरू फाल्ने अभियानमा चाहिँ विशेष गरी नेपाली कङ्ग्रेस चाहिँ एकदम लाइक फ्रन्ट लाइनमा आएको थियो। त्यो बेला त अब थाहा छैन कङ्ग्रेस भनेर पनि थियो कि थिएन, भिडियो नो कसैलाई थाहा छ कङ्ग्रेस भनेर थियो कि थिएन? उत्सव थियो नेपाली कङ्ग्रेस भनेर यिनीहरूले इस्टाब्लिस गरे हो, इन्डियामा बनारसतिर गएर गरे हो यिनीहरूले। त्यो बेलामा आई थिङ्क मातृका प्रसाद कोइराला अनि बिपी कोइराला होइन, यिनीहरूकै सक्रियतामा चाहिँ हो यो भएको थियो। प्लस इन्डियाले पनि आई थिङ्क यसमा धेरै हेल्प गरेको थियो, किनभने अब सिन्स हाम्रो राजा नै गएर इन्डियन एम्बेसीमा शरण लिन पुगेको थिए। सो त्यो पछि यो बिचमा चाहिँ अहिलेसम्म चाहिँ यो टाइमसम्म चाहिँ हामी आइपुग्दाखेरि हामी धेरै पार्टीहरू सुन्छौँ नि होइन। सो यो चाहिँ के भयो जस्तो लाग्छ कि जस्तै काङ्ग्रेस थियो सुरुमा, अनि कम्युनिजम कहाँबाट आयो होला, अनि यस्तो आइडियोलोजिजहरू चाहिँ कहाँबाट आयो होला, आफ्नो ओपिनियन। यस्तो होइन, अब जहाँसम्म तिम्रो नेपाली कङ्ग्रेसको कुरा छ होइन, नेपाली कङ्ग्रेसहरू इस्टाब्लिस हुँदाखेरि चाहिँ तिम्रो जुन चाहिँ नेसन रन गर्ने आइडियोलोजिजहरू, नेसन न सोसाइटी भनौँ न, सोसाइटी रन गर्ने तिम्रो सर्टन आइडियोलोजिजहरू जुन संसारमा देखिन्छ, क्यापिटलिजम, सोसियलिजम, कम्युनिजम भन, फ्युडलिजम भन, यी सोसाइटी छन्। नेपाली कङ्ग्रेसहरू जुन जन्म हुँदाखेरि चाहिँ बेसिकली रेभोल्युसनको लागि जन्म भएको पोलिटिकल पार्टिजहरू जस्तो लाग्छ। इनिसियल्ली आफ्नो पोलिसीहरू त थियो होला होइन, सोसलिस्टिक लाने कसरी लाने देशलाई भन्ने, तर उनीहरू सुरु आएको चाहिँ तिम्रो रेभोल्युसनरी कन्सेप्ट लिएर आएको हुन् होइन, गरेको पनि हुन्। र तिम्रो अटोक्रेटिक जुन सोसाइटी कसरी रुल गर्ने भन्ने कुरामा अघि तिम्रो सोसलिजम डेमोक्रेसी भने जस्तै त्यति बेला अटोक्रेसी थियो नि त। अन्त सडन एउटा फ्यामिली, एउटा फ्रेक्सनले मात्र नेसनलाई गभर्न गरेको थियो, उनीहरूलाई मात्र एडुकेसन दिने, उनीहरूलाई मात्र तिम्रो अब वेल्थ पनि उनीहरूको मात्रै, कास्टले एकदमै तिम्रो गिजोलेको सोसाइटी जस्तो चाहिँ मुक्तिको लागि उनीहरू डेभलप भएको एउटा कन्सेप्ट हो होइन। त्यहाँबाट उनीहरूले नेपाली कङ्ग्रेसहरूले रेभोल्युसन गरेर त्यतिखेरको तिम्रो रोयल फ्यामिलीको पनि हेल्पमा भनेर राणा शासनबाट चाहिँ उन्मुक्ति दिलाएको हो होइन। सो कसरी अब कम्युनिजमहरू आयो, कम्युनिजमहरू भने चाहिँ अब जतिखेर डेभलप कन्सेप्ट नेपालमा आयो त्यतिखेर चाहिँ अब त्यो गरिबीले गर्दाखेरि पछि आफ्नो लागि के अब तिम्रो वाट इज द नेक्स्ट अफ द सोसाइटीलाई कसरी रन गर्न सकिन्छ भन्ने कन्सेप्टमा लिएर आउँदाखेरि अब पछि डेभलप भएको कन्सेप्टहरूमध्ये एउटा कम्युनिजम पनि लिएर आएको होइन। कम्युनिजम भने अब यो एस नेपालमै के आयो भन्दा पनि नि, जस्तो तिमी त अब डेमोक्रेटिक ब्याकग्राउन्डको सोसाइटी हो नि होइन, मतलब फ्यामिली हो नि त तिम्रो होइन। तिम्रो कम्युनिजमलाई चाहिँ कसरी लिन्छन् भनौँ न, नेपाली कङ्ग्रेसको फ्याक्सनभित्र कम्युनिजम कन्सेप्टलाई कसरी लिन्छन्, क्यापिटलिजम कन्सेप्टलाई कसरी लिन्छन् जस्तो लाग्छ तिमीलाई?
आई थिङ्क कम्युनिजम चाहिँ एउटा आइडियोलोजी नै हो कम्युनिजम भनेको चाहिँ होइन कस्तो भने जस्तै नेपाली कङ्ग्रेस नै भनौँ न होइन अब हामी कुनै पार्टी स्पेसिफिक त भएर नजाउँ तर विशेष गरी एउटा सोसियलिजम फलो गर्ने फ्याक्सन छ अर्को कम्युनिजम फलो गर्ने फ्याक्सन छ होइन अब सोसियलिजम भए पनि जस्तै भनौँ 2007को रिभोल्युसन पछि पनि होइन प्रजातन्त्र आयो समाजमा रूपान्तरण गर्ने कुरा भयो तर लाइक त्यो विभेद त्यो छुवाछुतहरू चाहिँ त्यो बेला पनि आई थिङ्क कायम नै थियो कि अनि त्यो पछि हुन्छ नि अब संसारभरि सबैतिर कम्युनिजम त्यो टाइममा त कम्युनिजम हावी भइरहँदाखेरि होइन त्यो खालको रिभोल्युसनरी प्रस्पेक्ट मेबी मेबी यहाँको केही मान्छेहरूमा आयो होला अनि त्यसपछि होइन कम्युनिजम त्यसरी सुरु भयो तर तर मलाई एउटा चाहिँ कहाँ कहाँ गएर चाहिँ होइन अलिकति समस्या लाग्छ भने कम्युनिजम जुन आइडियोलोजी लिएर सुरु भयो होइन त्यो आइडियोलोजीलाई मेबी मेबी कम्युनिस्टहरूले जहिले पनि समातिरहन सकेनन् अथवा त्यसलाई फलो गर्न सकेनन् अनि त्यसै हो त्यो बिचमा गएर कतै न कतै टुट्यो जस्तो लाग्छ जहाँसम्म यो सोसियलिजम भयो सोसियलिस्टहरूले कम्युनिस्टहरूलाई कसरी लिन्छ भन्ने कुरा भयो भने सोसियलिस्टहरू बेसिकली लाइक ओपन मार्केटमा बिलिभ गर्छन् होइन एउटा एउटा चाहिँ मैले बुझेको चाहिँ सोसियलिस्टहरूले बिलिभ गर्ने भनेको ओपन मार्केट हो इन्टरनेसनल कोलाबोरेसन्सहरू हुनुपर्छ भन्ने हो वेल कम्युनिजम चाहिँ अलिकति सबभन्दा सुरुमा देशभित्रै पहिला रूपान्तरण गरिसक्नुपर्छ अनि बल्ल बाहिर हेर्ने हो भन्ने खालको आइडियोलोजी छ क्या सो के अरे अलिकति सोसियलिस्टहरूले चाहिँ कम्युनिस्टहरू अलिकति कन्जर्भेटिभ नै छन् यिनीहरू भन्ने हिसाबले लिन्छ जस्तो लाग्छ मलाई चाहिँ जसमा कन्सेप्टकै कुरा छ नि तिम्रो सुरु कन्सेप्टमै क्लियर हुनुपर्छ जस्तो लाग्छ मलाई होइन तिम्रो हामी क्यापिटलिजमको कुरा गर्छौँ कम्युनिजम वाट इज के अरे मतलब बेसिक के हो त कम्युनिजम वाट इज कम्युनिजम यति धेरै कम्युनिस्ट भनेर 12 वर्षको तिम्रो आन्दोलन भयो 20,000 मान्छे मऱ्यो होइन के त के वाट इज कम्युनिजम वाट इज कम्युनिजम यसलाई बेसिकली म त अल्सो तिम्रो अनि पहिलेकातिर त पक्कै थाहा होला होइन त्यही भनेर सुरु गरेँ तर अब अहिले जो तिम्रो झन्डा बोकेर हिँड्छन् नि तिनीहरूले के त भाइ के तिम्रो एमाले भन्छौ माओवादी भन्छौ होइन अरू पनि वाट इज कम्युनिजम यो टाइम अहिलेको टाइममा त यो कम्युनिजम भन्ने त आइडियोलोजी नै लाइक नेपालको कन्टेक्समा त कम्युनिजम भन्ने त आइडियोलोजी खालि एउटा मिथ मात्रै हो जस्तो लाग्छ क्या मलाई चाहिँ होइन मान्छेहरूलाई कम्युनिस्ट भनेर देखायो तर त्यो हुन्छ नि होइन उनीहरूले जे सोचेर सुरु गरेका थिए अथवा जे सोचेर यो के अरे हुन्छ नि आइडियोलोजी सुरु भएको थियो त्यो त कहाँ हराएर गइसक्यो मान्छे बिस्तारै होइन हो त्यही कम्युनिस्ट पनि अब क्यापिटलिस्ट हुँदै गइसक्यो जस्तो लाग्छ कि तर होइन तर त्यही कुरा गर्दाखेरि पनि जस्तै तिमीले सस्टेनेबल कम्युनिजम एउटा अहिले कहाँको इक्जाम्पल दिन्छौ अहिले भन्नाले अहिले त्यो लागू भएर तिमीले भने जस्तै एउटा प्योर फर्ममा जस्तै यहाँ नेपालमा मान्छेहरूले जसरी त्यो छोड्दै गए पनि अन्त कतै यो लागू भएर एउटा सस्टेनेबल फर्म अफ गभर्मेन्ट बनेको कहाँनिर छ अब सब जहाँ चाहिँ एक्ज्याक्टली पिपलहरूको फ्रिडम मिचेको छैन भनेर हो अब एक्ज्याक्टली भन्दाखेरि त ठ्याक्कै त कहीँ पनि छैन जस्तो तर लाइक चाइना एक्जाम्पल लिने हो भने चाहिँ दे आर अ कम्युनिस्ट कन्ट्री तर लाइक हुन्छ नि होइन उनीहरू क्यापिटलिजमतिर पनि धेरै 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 विश्वास राख्छन् जस्तो लाग्छ कम्युनिजम त हो होइन कतै न कतै अटोक्रेसी त छ तर हुन्छ नि मोर लाइक क्यापिटलिस्ट कम्युनिजम भन्छ क्या म चाहिँ उनीहरूलाई चाहिँ चाइनिजहरूलाई चाहिँ स्पेसली अब हेर कम्युनिजमको मेरो बुझाइमा है अब आई माइट बी कम्प्लिटली रङ होइन मलाई बेसिक कन्सेप्टबाट क्लियर हुनुपर्छ जस्तो लाग्छ क्या हरेक कुरामा हाम्रो अब नयाँ मम्मी आफूभन्दा जुनियर भाइहरू पनि मेडिकल लाइनकै भाइहरू पनि अस्ति एमालेको झन्डा बोकेर कोही कङ्ग्रेसको झन्डा पनि बोकेर हिँडेको देख्छु होइन अनि एमाले भन्छन् माओवादी भन्छन् तिमी कुन आइडियोलोजी प्रिन्सिपललाई बोकेर फलो गर्दैछौ भन्ने कन्सेप्ट चाहिँ क्लियर हुनुपर्छ क्या बुझ्यौ कम्युनिजम भनेको बेसिकली के हो भने फ्रम सोसाइटीलाई कसरी गभर्न गर्ने भन्दाखेरि फ्रम इच अकर्डिङ टु हिज एबिलिटी टु इच अकर्डिङ टु हिज निड बुझ्यौ समाजमा सबैले आफ्नो एबिलिटी अनुसारको एफोर्ट दिने हो र तिमीलाई त्यो समाजबाट तिमीलाई चाहिन्छ नि त केही कुरा निड चाहिन्छ नि त तिमीलाई के तिमीले काम गरेर तिमीलाई के दिने भन्दाखेरि इज अकर्डिङ टु यर निड दिने हो सोसाइटीले बुझ्यौ तिम्रो कस्तो भने सोसाइटीलाई यसरी स्ट्रक्चर गरेको हुनुपर्छ भनेर एउटा युटोपियन सोसाइटीको तिम्रो इमेजिन गरेको कार्ल मार्क्सले जर्मन फिलोसोफर हो होइन जहाँ तिम्रो मनी हुँदैन जहाँ तिम्रो क्लास हुँदैन जहाँ तिम्रो इनफ्याक्ट कन्ट्रीहरू बिचको बााउन्ड्री पनि हुँदैन जहाँ तिम्रो मान्छेहरू बाँच्नको लागि जुन मिन्स अफ प्रोडक्सन चाहिन्छ नि तिम्रो फार्मिङ भनौँ इन्डस्ट्रिजहरूमा दिस विल अल बी ओन बाई द पिपल त्यहाँ प्राइभेट ओनरसिपको कन्सेप्ट हुँदैन बुझ्यौ उसले सबै तिम्रो
कार्ल मार्क्सले चाहिँ 1948 मा तिम्रो म्यानिफेस्टो लेखेछ क्या तिम्रो कम्युनिजमको नाम त मलाई पनि थाहा छैन अघि र तिम्रो म्यानिफेस्टो लेखेछ उसले कम्युनिजमलाई एउटा सोसाइटीमा कसरी ल्याउन सकिन्छ रन गर्दाखेरि कसरी रन गर्नु सकिन्छ भन्ने कुरा छैन उसले चाहिँ 1948 को मान्छे हो भनेपछि उसले पोस्ट क्यापिटलिजम इन्डस्ट्रियलाइजेसन इस्टाब्लिस भइसकेपछि जुन तिम्रो ह्याभ्स एन्ड ह्याभ्स नटको अथवा ओनर र वर्कर बिचको जुन एउटा ग्याप देख्यो 12 घण्टा 14 घण्टा 12 वर्षको बच्चाहरूलाई नराम्रो वर्किङ इन्भाइरोमेन्टमा काम गरेर आएको अनि त्यसबाट आउने रिटर्न चाहिँ सबै तिम्रो ओनरहरूले लगेको देखेर उसले आफ्नो म्यानिफेस्टोमा किन अब चाहिँ कम्युनिजम चाहिन्छ भन्दाखेरि चाहिँ तिम्रो क्यापिटलिस्ट सोसाइटीले चाहिँ तिम्रो दुई टाइपको पपुलेसनलाई तिम्रो दुई टाइपको एउटा फ्र्याक्सन बनाउँछ एउटा तिम्रो ओनर्स अफ वेल्थ त्यसलाई उसले आफ्नो जर्मन भाषामा के नाम दिएको छ होइन अर्को तिम्रो चाहिँ वर्कर्सलाई बेसिकली उसले आफ्नो जर्मन भाषा प्रोलिटारियन भन्ने वर्ड दिएको छ क्या एउटा चाहिँ वर्कर्सहरू डेभलप हुन्छन् अर्को तिम्रो ओनर्स अफ वेल्थको ओनरहरू डेभलप हुन्छन् भन्ने कुरा होइन त्यही भएर चाहिँ तिमीले चाहिँ उसले एउटा यस्तो युटोपियन सोसाइटीको इमेजिन गर्यो जहाँ चाहिँ तिम्रो रिच र पुवर हुँदैनन् भन्ने कुरा उसले इमेजिन गर्यो बुझ्यौ त्यो मिन्स अफ प्रोडक्सनलाई चाहिँ पिपलले ओन गर्ने होइन तिम्रो फ्री एजुकेसन हुनु पर्यो फ्री वेल्थ हुनु पर्यो नो इनहेरिटेड वेल्थको कन्सेप्ट हुनु हुँदैन भन्ने इमेजिन गर्यो नो प्राइभेट ल्यान्ड भन्ने हुँदैन वेल्थ डिस्ट्रिब्युसन इक्वल्ली हुनुपर्छ यी सबै कुराहरूलाई चाहिँ उसले इमेजिन गर्यो होइन जुन हाम्रोमा चाहिँ अब कार्ल मार्क्स भन्दै उफ्रिन्छन् नि यसलाई पनि के कुरा थाहा छ थाहा छैन भने कार्ल मार्क्स आफैले तिम्रो कम्युनिजमको इम्प्लिमेन्टेसन चाहिँ उसले पनि देखाएको छैन बुझ्यौ ऊ फिलोसफर हो उसले फिलोसफीतिर गएको त्यसको इम्प्लिमेन्टेसन उसले पनि देखाएको छैन यसको ओरिजिनल इम्प्लिमेन्टेसन सुरु भएको भनेको 19 कति हो 15, 18, 20s कहिलेदेखि तिम्रो लेनिनको लिडरसिपमा सोभियत युनियन भनौँ रसिया भनौँ त्यहाँबाट सुरु भएको होइन लेनिनले नै उसको तिम्रो कन्सेप्टलाई लिएर अनि जसरी तिम्रो वर्करहरूलाई चाहिँ तिम्रो 12 घण्टा काम गराउँथ्यो तिम्रो चाहिँ 7 दिन काम गराउँथ्यो त्यस्तो गर्नु हुँदैन भनेर तिम्रो अब त्यो वर्क रिफर्महरू ल्याउने कति घण्टा काम अहिले हामी जुन गर्छौँ नि तिम्रो 8 hours a day 5 days a week लेनिनकै रिभोल्युसन हो लेनिनकै दिन होइन तर अब कार्ल मार्क्सको आइडियोलोजी तिम्रो केसँग थियो भने जुन मिन्स अफ प्रोडक्सन पब्लिकली ओन गर्नुपर्छ भन्ने थियो त्यो चाहिँ तिम्रो गभर्मेन्टले ओन गर्न थाल्यो क्या लेनिनको उसमा होइन यही कन्सेप्ट यही सोसाइटीलाई यसरी रन गर्ने भन्ने कन्सेप्टको बेसिक कुरो चाहिँ यो कम्युनिजम कन्सेप्टलाई चाहिँ तिम्रो अब मार्क्सिस्ट लेनिनिस्ट कम्युनिजम भन्ने सोभियत कम्युनिजम जसरी बुझिन्छ होइन त्यसमा सबैको आफ्नो आफ्नै तिम्रो अब आफ्नै आइडियोलोजी पनि मिसाएका छन् जस्तो माओको कम्युनिजममा तिम्रो के भन्छ माओले पावर कम्स फ्रम द ब्याटल अफ अ गन भन्छ नि माओले त्यस्तै होइन सो माओकोमा अलिकति इनिसियल लिनको लागि भाइलेन्सको लागि चाहिँ उसले प्रमोट गरे जस्तै देखिन्छ होइन सो यिनीहरू नै हुन् तर अब कम्युनिजमको चाहिँ तिम्रो के हुन्छ भने कुनै कन्सेप्ट राम्रो नराम्रो भन्ने कुरा हुँदैन देश सोसाइटी गभर्न भन्ने चाहिँ मलाई चाहिँ लाग्छ इन्टेन्सन ठुलो कुरा हो जस्तो लाग्छ होइन जहाँ चाहिँ तिम्रो अब कम्युनिजमको सर्टेन तिम्रो कन्सेप्टहरूलाई अरू सोसाइटीले पनि लिएको छ जस्तो तिम्रो क्लासलेस सोसाइटी हुनुपर्छ भनेर वेस्टर्न वर्ल्डले पनि मानेकै छ इक्वल अपर्च्युनिटिज हुनुपर्छ मानेकै छ इनहेरिटेन्सको नो इनहेरिटेन्स नभए पनि इनहेरिटेन्स ट्याक्सहरू भनेर वेस्टर्न युरोपमा लाग्दै छन् होइन वर्कर्सको राइट त भइहाल्यो फ्री एजुकेसन हेल्थ केयर यी सबै कुराहरू कम्युनिजमको एउटा कन्सेप्ट हो जुन बाँकी तर नेप्लिज पोलिटिक्समा यसो हेर्ने हो भने जस्तै अब त केही टाइम भइसक्यो तर पहिला यो सोसियलिजम अथवा क्यापिटलिजम कम्युनिजम र मोनार्की सँगसँगै एक्जिस्ट गर्दैन यो मोनार्कीलाई कसरी एक्सेप्ट गर्थे क्या उनीहरूले भनौँ न उनीहरू त्यही शोषणको विरुद्ध हो त्यही विभेदको विरुद्ध लडिरहेको थिए मोनार्की चाहिँ लाइक हुन्छ नि होइन पेट्रियर्कियल सिस्टम जस्तो थियो होइन वंशानुगत सिस्टम जस्तो थियो कसैको केपेबिलिटी हेरिँदैन थियो लाइक सिम्पली एउटा को छोरा भएको भरमा होइन ऊ राजा हुन्थ्यो उसले देश चलाउँथ्यो थियो त्यस्तोमा चाहिँ कसरी एक्सेप्ट गरिरहेको थियो जस्तो लाग्छ क्या त्यो कुराले चाहिँ अहिले सोच्दाखेरि अहिले जुन कम्युनिजम अहिले जुन कम्युनिस्टहरूले जसरी प्रचार गर्छन् नि होइन तिनै मान्छेले होइन हिजो चाहिँ हो त्यो राज संस्था अथवा एउटा मोनार्कीलाई कसरी एक्सेप्ट गरिरहेको थियो होला जस्तो लाग्छ क्या म अब मैले जुन कन्सेप्टको अहिले कुरा गरेँ नि कम्युनिजम कन्सेप्ट एसोसको त्यो एसेन्सलाई लिएर नेपालमा कहिले पनि कम्युनिजम प्र्याक्टिस भएको छ जस्तो मलाई चाहिँ लाग्दैन उनीहरूको फन्डामेन्टल उनीहरूको प्रिन्सिपल्स है मैले अघि बेला कुरा गरेँ नि तिम्रो कन्सेप्ट दिनु एउटा कुरा हो इम्प्लिमेन्टेसन अर्को कुरो हो नि
इम्प्लिमेन्टेसन त अब कहिले कम्युनिजम नेपालमा यस्तो आएकै छैन, उनीहरू गर्न पाएको पनि छैन होला। तर कन्सेप्चुअली पनि त्यो कुरा उनीहरूले लिएको छ कि छैन भन्ने कुरा चाहिँ डाउटफुलै लाग्छ क्या। म चाहिँ उनीहरूको बिहेभियरहरू उनीहरूको देख्दाखेरि चाहिँ कन्सेप्चुअली पनि त्यो कुरालाई उनीहरूले लिएको छन् कि छैन, जस्ट नाम चाहिँ लिएको छन्, तर कन्सेप्चुअली तिम्रो मोरल्ली पनि त्यो कुरालाई फलो गरेको छ कि छैन भन्ने कुरा चाहिँ मेरो नजरमा चाहिँ इट्स डाउटफुल भन्छु म। तर तिम्रो राजाको केसमा चाहिँ अलिकति वियर्ड पनि छ हाम्रोमा, अब किनभने कम्युनिजमको जस्तो एक हिसाबले एडाप्टेड भनौँ न एउटा फर्म अफ गभर्मेन्ट, तर अब राजा हाम्रोमा फेरि राजालाई हेर्ने तरिका पनि अलिक फरक छ नि त। तिम्रो विष्णुको अवतारै भनिदिन्छ, तिम्रो पुरै त्यो मासमा नै तिम्रो कति ठाउँमा ऊ नभइकन कति रिचुअलहरू नै हुँदैन भन्नाले राजाको भ्याल्यु कम्युनिटीमा जुन थियो नि त्यतिखेर, जस्तो तिमीले रेभोल्युसनाइज गर्न खोज्दाखेरि त त्यही कम्युनिटी थ्रुबाट गर्ने हो। अनि जब रिभोल्टै हुँदैन, जब राजाको भ्याल्यु त्यस्तो छ कि त्यो देशमा कि लाइक यु हेभ टु काइन्ड अफ एडाप्टिभ इन्टु यो गभर्मेन्ट, लाइक एक हिसाबले त्यो भएर गर्नै पर्यो होला उनीहरूले, आई थिङ्क। ओके, त्यो पनि होला होइन, उनीहरूको लागि एउटा बेनिफिट अफ डाउट दिन सकिन्छ भने त्यो पनि होला होइन। त्यही त, तर म चाहिँ त्यो एसेन्समा चाहिँ अब भनौँ न, म चाहिँ कहिले उनीहरूले त्यो प्रिन्सिपल एसेन्समा फलो गरे कि गरेन, पहिले गरे होला नि थाहा छैन। अनि तर म चाहिँ उनीहरूको बिहेभियरहरू अहिलेको पोलिटिकल स्पेसली माओइस्ट फ्र्याक्सन अथवा भनौँ कम्युनिजम फ्र्याक्सनको पोलिटिकल पार्टिजको बिहेभियर हेर्दा चाहिँ त्यो प्रिन्सिपल एसलाई कर्नरस्टोनमा राखेर फलो गरेको जस्तो चाहिँ म देख्दिनँ होइन। तर अब उनीहरूले पनि अब के भन्ने यो के भन्छ नि यो बहुदलीय जनवाद भन्छन् नि होइन, उनीहरूले पनि त्यो फ्र्याक्सनलाई त त्यो प्रिन्सिपललाई फलो गर्ने भनेर गरे। किनकि अब तिम्रो ग्लोबल्ली कम्युनिजम जतिसुकै तिम्रो अगाडि गएको, मतलब जतिसुकै फ्लरिस हुन खोज्यो अरे 1950s तिम्रो के देख्यो भने जहाँ पनि तिम्रो कम्युनिजम एक दुईवटा स्टेटमा बाहेक तिम्रो फेलियर स्टेटमै देख्यो क्या। मतलब एट द एन्ड अफ द डे सोसाइटी प्रोग्रेसिभ भएको जस्तो खासै देखिएन। किनकि कम्युनिजमको बेसिक डेफिनेसनमै प्रब्लम देख्छु है म, मेरो विचारमा चाहिँ। अब म के फलो गर्छु भन्नु मैले भने होइन, मेरो बुझाइमा चाहिँ म बेसिक डेफिनेसनमै रियलिस्टिक देख्दिनँ क्या। युटोपियन सोसाइटीको इमेजिनेसन जस्तो देख्छु क्या म। फ्रम इच अकर्डिङ टु हिज एबिलिटी टु इच अकर्डिङ टु हिज निड भन्छ नि तिम्रो। त्यो त्यसले नै तिम्रो के गर्छ भने मान्छेलाई एफिसियन्ट हुनबाट, क्रिएटिभ हुनबाट, हार्डवर्किङ हुनबाट चाहिँ रोक्छ जस्तो लाग्छ क्या मलाई, बुझ्नु। जति नै मेहनत गर तिम्रो चाहिँ तिमीले पाउने सोसाइटीबाट पाउने निड चाहिँ त्यही, मतलब तिम्रो निड जे हो त्यो मात्र फुलफिल हुन्छ, त्योभन्दा माथि तिम्रो केही पनि छैन क्या। सो इनोभेसन भन, यी सबै कुराहरूलाई चाहिँ अलिकति हल्ट गर्छ जस्तो लाग्छ है मलाई होइन। त्यो एउटा पर्फेक्टेड फर्म अफ अर्गनाइजम, जस्तो कमिलाहरूको जस्तो सोसाइटी एउटा छ भने चाहिँ लाइक त्यो सोर्ट अफ अर्गनाइजेसन एउटाको काम यो त्यो भनेर लाइक इट माइट वर्क। तर मान्छेहरूको त लाइक वे डिफरेन्ट नि त। इन्जिनियरिटीलाई तिमीले इन्सेन्टिभाइज गरेन, क्रिएटिभिटीलाई इन्सेन्टिभाइज गरेन भने लाइक इट जस्ट डाइज आउट, बिकज मान्छेले पर्सु नै गर्दैन क्या। अनि त्यो जब त्यो हुन्छ नि विनको अप्सनै छैन त्यहाँ, लाइक व्हेन एभ्रीवन इज द सेम ग्रोथ हुँदैन। यस्तो इक्वालिटीको स्लाइडलाई ल्याएर राखेको छ कि तिम्रो एउटा यस्तो क्लासलेस सोसाइटीको इमेजिनेसन गरेर त्यसलाई इम्प्लिमेन्ट गर्न खोज्छ कि सबैजना इक्वल भइसकेपछि, इक्वल तिम्रो पाउने, इक्वल एफोर्ट इक्वली पाउने भएपछि सबैजना यस्तो इक्वल भयो तिम्रो के टपमा चाहिँ एउटा सोसाइटी रन गर्न एउटा पावर भएको जहिले डेभलप भएको देखियो क्या ग्लोबल्ली कम्युनिजम जुन जुन ठाउँमा। तिम्रो फिजिक्सकै रूपले नि हेर्दाखेरि केटा सोच त लाइक त्यो खालको अर्डर क्रिएट गरिराख्न झन् गाह्रो हुन्छ नि होइन। भन्नाले तिमीले आज सबैलाई इक्वल दिदियौ, एक हप्तामा त सबैजना फेरि पुरानै अवस्थामा फर्किसक्छन् होइन। त्यस्तो तिमीले जस्तो भार्गवले 24 घण्टा काम गर्न सक्छ, एकदम मस्कुलर छ। म काम गर्नु सक्दिनँ, खासै केही पनि गर्दिनँ। तर अब मेरो एबिलिटी अनुसार मैले अलिअलि गर्ने हो, भार्गवको एबिलिटी अनुसार भार्गवले दिनैभरि गर्ने हो। तर हामीले पाउने जे पाउँछौँ त्यो भने चाहिँ हाम्रो निड अनुसार दिन्छ सोसाइटीले। भने त भार्गवले किन काम गर्नु मन लाग्छ यार 24 घण्टा होइन। त्यो एउटा बेसिक प्रिन्सिपलमा अथवा जसरी इमेजिनेसन गराएको थियो मार्क्सले, त्यसमा चाहिँ अलिकति प्रब्लम हो जस्तो देख्छु म मेरो नजरमा है त। अर्को चाहिँ जुन तिम्रो जब इक्वल राख्दा जुन सोसाइटीबाट पावर भ्याकुम जसरी क्रिएट भएको देखियो क्या ग्लोबली कम्युनिजम जहाँ तिमीले इनिसियली फ्लर गरे, त्यसले गर्दा चाहिँ त्यो पावर भ्याकुमले गर्दा चाहिँ सोसाइटी रन गर्न जो माथि गयो त्यसले चाहिँ तिम्रो डिक्टेटरसिपको लागि एउटा स्पेस डेभलप गर्यो कि
त्यही भएर जहाँ जहाँ त्यसले कम्युनिजम इस्टाब्लिस गर्नु खोज्यो इनिसियली फ्लरिस भयो त्यहाँ तिमी नाम दिएर सोच क्या देशहरूमा तिम्रो डिक्टेटरसिप वान अर अदर फर्ममा डेभलप भएको छ क्या जुन सोसाइटीलाई इनिसियली इमेजिन गर्दा तिम्रो मिन्स अफ इन्डस्ट्रिजहरूलाई एभ्रिथिङलाई पिपलले ओन गर्ने पिपलले गभर्न गर्ने भन्ने कन्सेप्ट चाहिँ अल्टिमेटली चाहिँ तिम्रो गभर्मेन्टले चाहिँ कन्ट्रोल गरेको देखिन्छ नट जस्ट पिपल पिपलले ओन गरे होइन कि गभर्मेन्ट जुन गभर्नेन्स सोसाइटी हुन्छ माथिपट्टि तिनीहरूले मात्र ओन गरेको देखिन्छ पब्लिकको तिम्रो जस्ट बेसिक लाइभलीहुडदेखि लिएर पब्लिकको आफ्नो वर्थदेखि लिएर त्यसमा खासै तात्विक फरक परेको केही पनि देखिन जसले गर्दाखेरि ग्लोबली अब कम्युनिजम चाहिँ क्यापिटलिजमको फ्लरिस अलिक नभएको जस्तो देखेको म चाहिँ होइन सो नेपालको कन्टेक्स्ट छ त्यसलाई चाहिँ त्यो प्रिन्सिपल एसर्टलाई नै फलो गरेर देख्दिनँ अब त्यो इम्प्लिमेन्टेसन त परकै कुरो भयो ओके सो फेरि पनि नेपाली पोलिटिक्सतिरै फर्क्यौँ होइन जस्तै 2007को त्यो रेभोल्युसन पछि 2015मा महेन्द्रले सबै शासन हत्याए होइन त्यो पछिको त्यो 2014 हामी त्यो 2015देखिको टाइमलाई त्यो महेन्द्रको कसरी लिन्छौ जस्तै मलाई चाहिँ पहिलामा मेरो विचार राख्छु ल मलाई चाहिँ कस्तो लाग्छ भने त्यो टाइम चाहिँ आई थिङ्क नेपालको लाइक हुन्छ नि होइन एकदम इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट चाहिँ एकदमै गोल्डन एज जस्तो लाग्छ क्या मलाई त्यो टाइम चाहिँ होइन 2015 पछि जुन महेन्द्रले शासन सत्ता आफ्नो हातमा लिए नि अनि पञ्चायती शासन लागू भयो हजुर त्यो महेन्द्रको चाहिँ टेन्योरभरि चाहिँ होइन जे जति पनि कामहरू भयो त्यो चाहिँ इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको केसमा चाहिँ आई थिङ्क नेपालको लागि एकदम गोल्डन एज जस्तो लाग्छ क्या मलाई चाहिँ किनभने त्यो टाइमको लिडरसिप आई डोन्ट नो महेन्द्र कति भिजनरी थिएनन् तर अहिले पनि हामी लाइक हुन्छ नि त्यो बेलाको कतिपय इन्स्टिट्युसनहरू अथवा हुन्छ नि त्यहाँको इन्फ्रास्ट्रक्चरहरू अहिले पनि यति धेरै युजमा छ कि लाइक हुन्छ नि अहिलेसम्म त्यो बेलाको इन्फ्रास्ट्रक्चरहरूले ठेगिरहेछ नि त नेपालमा होइन कतिपय केसमा रोडको केसमा भनौँ या मेबी कलेज इन्स्टिट्युसन्सहरूको केसमाहरू भनौँ हस्पिटल्सहरूको केसमा भनौँ के अरे त्यो टाइमलाई चाहिँ अलिकति इन्फ्रास्ट्रक्चरल हिसाबले चाहिँ अलिक गोल्डन एज जस्तो लाग्छ तर बिचमा कता प्रब्लम भयो क्या पोलिटिकल आइडियोलोजी र त्यो मोनार्क कतातिर लाइक क्लास भयो क्या त्यो बेलामा चाहिँ होइन यस्तो हो अब तिम्रो मेरो विचारमा है त अब महेन्द्रको जुन सिस्टम थियो त्यो डिक्टेटरसिप होइन अटोक्रेसी नै हो त्यो त्यसमा कुनै दुई मत छैन तर त्यो कुरो के हो भने महेन्द्र टर्न आउट टु बी अ भिजनरी लिडर होइन त्यही तिम्रो यु गट लकी भनौँ न किनकि तिम्रो एउटै फ्यामिलीमा सबैजना त्यस्तै तिम्रो प्रोग्रेसिभ त्यस्तै चाहिने नेसन बिल्डर त हुँदैनन् नि त उनीहरूकै छोराहरू पनि देखिहाल्यो पछि होइन सो महेन्द्र एज सच चाहिँ हि वाज अ नेसन बिल्डर भिजनरी मान्छे नै हो जस्तो लाग्छ अब अहिलेको सोच्दाखेरि पनि है तिम्रो विदिन स्प्यान अफ 10 to 12 इयर्समा तिम्रो महेन्द्र राजमार्ग बन्यो होइन त्यो कोदारी राजमार्ग बनायो अरू राजमार्गहरू बनाए सो नेसन बिल्डर चाहिँ डेफिनेटली हो होइन उसले बनाइदिएका इन्फ्रास्ट्रक्चरको बेसमा बसेर आज 2046 पछि पनि धेरै जति भयो त त्यो धेर थोर भयो त्यसको बेसमा बसेर भएको चाहिँ हो तर उसको सिस्टम दिगो चाहिँ देख्दिनँ क्या म अब ऊ बाँचुन्जेल त हि वाज प्रोग्रेसिभ उसले गरे होइन त्यसपछि त हु इज गोइङ टु लिड त्यसरी नै भन्दाखेरि त त्यही फ्यामिली लाइनमा त अर्को नआउन सक्छ नि त सो अब उसको वे वाज रङ तर वाट ही डिड वाज गुड फर द नेसन मेरो बुझाइ चाहिँ त्यति हो ओके भागव के छ इनपुट यसमा ओपिनियन छैन महेन्द्रको टाइमको बारेमा टु बी फेयर मलाई त्यति धेरै आइडिया पनि छैन त्यो टाइमको खासै ओके सो लाइक हुन्छ नि त्यो पछि आयो 2046 मा एकैचोटि रेभोल्युसनको टाइम आयो अब महेन्द्र लागू गरेको पञ्चायत व्यवस्थामा सिम्पली अब यो दल पार्टीहरूको कुरा थिएन अलिक फ्रिडम थिएन भन्ने पनि हामी सुन्छौँ होइन अब हाम्रै पेरेन्ट्सहरूबाट सुनेको कुरा हो यो 2046 को रिभोल्युसनमा चाहिँ 2046 को रिभोल्युसन पछि इमिडिएटली 2051 मा कम्युनिस्टहरूले अथवा स्पेसली माओइस्टहरूले होइन त्यसरी रिभोल्युसन सुरु गर्नुमा चाहिँ हो त्यो कुरालाई त्यही बेलै एडजस्ट गर्न सकिन्थ्यो जस्तो लाग्दैन त्यो 2046 मै जे बन्यो नि होइन संविधान बनायो त्यही बेलै त्यो कुरालाई एडजस्ट गरेर ल्याएको भए होइन 2051 देखिको त्यो माओइस्ट रिभोल्युसन सुरु हुँदैन थियो या देशले एउटा गति समाउँथ्यो जस्तो लाग्दैन होइन उनीहरूले जुन आइडियोलोजिजहरू जुन डिमान्डहरू राखेर यो जुन 12 वर्षको गरेको थियो नि त्यसलाई तिम्रो 2046 मा चाहिँ म चाहिँ कम्प्रोमाइज डेमोक्रेसी भन्छु है मेरो बुझाइमा
होइन अब रोयल फ्यामिलीले नि ल तिम्रो शासन चलाऊ देशको व्यवस्था चलाऊ भनेर डेमोक्रेसी दिएको तर रोयल फ्यामिली वाज अबभ द कन्स्टिट्युसन जस्तो होइन तिम्रो त्यो डेमोक्रेसी कस्तो डेमोक्रेसी हो राजाले एकपल्ट आएर भाषण दिँदैमा जान्छ भने होइन त्यो डेमोक्रेसी नै त्यो कम्प्रोमाइज डेमोक्रेसी हो मेरो बुझाइमा चाहिँ होइन 2058मा राजा एक्सपायर भयो अथवा जे भयो 2058 पछि अनि उसको भाइले आएर चाहिँ ल आजदेखि डेमोक्रेसी सक्यो भन्दा त्यो त्यस्तो पाएको डेमोक्रेसी नि डेमोक्रेसी हो त्यो डेमोक्रेसी नै थिएन र कम्प्रोमाइज डेमोक्रेसी जस्तो जुन हाम्रो पोलिटिकल पार्टिजहरूले लिएको र रोयल फ्यामिलीले छोडेको त्यो कम्प्रोमाइज डेमोक्रेसी जस्तो थियो होइन मेरो बुझाइमा चाहिँ जहाँसम्म माओइस्टहरूको त्यो उनीहरूको आइडियोलोजिजहरू प्रिन्सिपल्सहरूलाई चाहिँ त्यतिखेर इन्क्लुड गर्न सकिन्थ्यो अथवा सकिँदैन भन्दाखेरि उनीहरूको प्रिन्सिपल आइडियोलोजीहरूमै तिम्रो गणतन्त्रको थियो होइन जुन कुरा त्यतिखेर अब रोयल फ्यामिलीसँग तिमीले कम्प्रोमाइज गरेर डेमोक्रेसी ल्याएको छौ तिमीले गणतन्त्र के ल्याउँछौ होइन अनि त्यसपछि अब मैले अब सङ्घीयताको कुराहरू पनि उठाएका थिएँ त्यसपछि समानुपातिकताको कुराहरू उठाएका थिएँ सो अर्को धर्मनिरपेक्षताको कुराहरू पछि ल्याएर उठाएँ सो यी सबै कुराहरू चाहिँ 2047मा चाहिँ कुराहरूलाई चाहिँ त्यतिखेर संविधानमा चाहिँ इन्क्लुड गरेर उनीहरूलाई पनि त्यतिखेर ल्याउन चाहिँ सायद गाह्रो थियो होला दोस्रो कुरो जुन फ्रेक्सनले तिम्रो कम्युनिजम त्यतिखेर कम्युनिस्ट पार्टीको देशमा एमालेको त थियो तर मार्क्स कन्सेप्ट बोक्ने कम्युनिस्ट धाराहरूको चाहिँ त्यति प्रभुत्व थिएन नि त देशमा सो उनीहरूले पनि 2048मा तिम्रो चुनाव लडेकै हो 2050मा 51मा अनि हारेपछि अनि अब आफ्नो आफ्नो पोलिटिकल ब्याकग्राउन्डको लागि भनेर यो आइडियोलोजीहरूलाई पक्रेर अनि अब उनीहरू हिँडेका हुन् होइन तर अब अघि एफर्मेन्सन्ड उनीहरूको कन्सेप्टहरू चाहिँ त्यतिखेरै तिम्रो संविधानमा हाल्न सकिन्छ जस्तो मलाई चाहिँ लाग्दैन है 2047मा तर माओइस्ट इन्सर्जेन्सी सुरु हुँदै गर्दा उनीहरूले जे एजेन्डा बोकेर आएको थिए होइन माओइस्ट इन्सर्जेन्सीलाई सेफली ल्यान्ड गर्दाखेरि त्यो एजेन्डाहरू यिनीहरूले छोडे या मेबी कतैतिर हुन्छ नि धेरै जस्तो मलाई जस्तो लाग्छ यसमा चाहिँ होइन लाइक जे लाइक हुन्छ नि जे यिनीहरूको एजेन्डाहरू थियो होइन उनीहरूलाई चाहिँ उनीहरूले लास्टमा यो सेफ ल्यान्ड गर्ने बेलामा चाहिँ सेफ ल्यान्ड किन गरे अर्को कुरा छ होइन तर सेफ ल्यान्ड गर्ने बेलामा चाहिँ यिनीहरूले आफ्नो आइडियोलोजीहरू एकदम धेरै छोडे अनि त्यसपछि मेबी दे वान्टेड अ सेफ प्लेस के हुन्छ नि होइन ल यो चाहिँ धेरै भइसक्यो भने उनीहरूलाई नै फिल भइसकेको थियो जस्तो पनि लाग्छ क्या मलाई चाहिँ हुनसक्छ तर तिम्रो यस्तो हुन्छ 2051मा किन त्यसलाई समेटिएन भन्दा त्यो 2051मा यिनीहरू यत्रो गर्लान् भन्ने एक्सपेक्टेसन पनि थिएन होला अरू पोलिटिकल पार्टीको होइन यत्रो होलान् भन्ने पनि थिएन यति साह्रो देशमा वितण्ड मचेन थिएन अनि अब 12 वर्ष 15 वर्ष 20,000 मान्छे मरिसके जेको लागि भन्न हिँडेको त्यो फुलफिल हुने कहीँ कतै केही नदेखेपछि अब के का लागि त भन्ने उनीहरूलाई पनि क्वेसन अराइज भयो होला कहिलेसम्मलाई सो एउटा पर्फेक्ट टाइममा तिम्रो अब एउटा पर्फेक्ट टाइममा पर्फेक्ट अपर्च्युनिटी दिएर कति कुरा उनीहरूले पनि भनौँ न त्यागेको हुनसक्छ ल्यान्डिङको बेला होइन र त्यतिखेरको तिम्रो मेजर पोलिटिकल पार्टी नेपाली कङ्ग्रेसहरूले नै आफ्नो आइडियोलोजी नै चेन्ज गरे हो त्यतिखेर होइन कन्ट्रीको पिसको लागि भनेर आफ्नो आइडियोलोजी नै चेन्ज गरेको सो उनीहरूले दुइटै साइडबाट कम्प्रोमाइज गरे भनौँ न तिम्रो 2063तिर जहिले यिनीहरू आए दुइटै साइडले कम्प्रोमाइज गरेर आएको हो जस्तो लाग्छ तर अब हो क्यापिटल उनीहरूले पनि छोडे कम्युनिस्टहरूले पनि आफ्नो जुन डिमान्ड्सहरू थियो त्यसलाई छोडे यिनीहरूले पनि अब बेसिकली गिरिजाबाबुले त कङ्ग्रेसको बेसिक आइडियोलोजीहरू प्रिन्सिपलहरू नै चेन्ज गरेर बल्ल गएको हुन् होइन शान्ति सम्झौतामा सो त्यही दुइटै फ्याक्सनले आफ्नो आफ्नो ठाउँबाट अलिअलि छोडेर अनि बल्ल पिस ल्याएको हो गिरिजाबाबु केही नहुने एटलिस्ट पिस प्रोसेसमा चाहिँ म योगदान दिन्छु क्रेडिट दिन्छु उनलाई अब यो 2007 देखि नै चेन्ज हुनुपर्ने डेभलप हुनुपर्ने हाम्रो कन्ट्री 2046 पछि पनि डेभलप हुन सक्थ्यो होला कतिपयले चाहिँ एक हिसाब रिजन दिन्छन् कि माओइस्ट इन्सर्जेन्सीले गर्दाखेरि पनि होइन त्यो हिसाबमा जान पाएन भन्ने पनि छ तर माओइस्ट इन्सर्जेन्सी सुरु हुनुभन्दा अगाडि नै लाइक नेपालको दुईटा मेजर पोलिटिकल पार्टी नेपाली कङ्ग्रेस र एमाले बिच नै पनि क्लास सुरु भइसकेको थियो नि त सो के अरे हो त्यो बिचमा 2062 सम्म आइपुग्दाखेरि चाहिँ एकदम धेरै पोलिटिकल गेम्सहरू भयो जसले गर्दाखेरि त्यो कन्ट्रीको डेभलपमेन्टको बारेमा चाहिँ अगाडि सोचिएन जस्तो पनि लाग्छ क्या मलाई चाहिँ होइन त तिम्रो यस्तो हो क्या
अब गरिब देशमा प्योर डेमोक्रेसी फलो गरेर अनि क्यापिटल ग्रोथ गरेर प्योर डेमोक्रेसी एट इट्स एसेन्स फलो गर्छु भन्नलाई इट टेक्स टाइम है। अब हामी डेमोक्रेसी सुरु भयो त्यही भएर सोसाइटी भोलिदेखि नै ब्रिटेनको जस्तो हुन्छ भनेर सबै कुरा एक्सपेक्ट गर्नु त्यो मूर्खता हो कि। अनि अब रेभोल्युसन गर्नु एउटा कुरा हो, कन्ट्री रन गर्नु अर्को कुरा हो कि। जसरी तिम्रो ग्रेट वारियर ग्रेट किङ बन्छ भन्ने छैन नि होइन। ग्रेट रुलर अर्कै हुन्छ, ग्रेट वारियर अर्कै हुन्छ। त्यस्तै अहिलेको हाम्रो पोलिटिकल लिडर्सहरू जति पनि देख्छौँ उनीहरूको सबैको पोलिटिकल तिम्रो भिजन भनौँ अथवा उनीहरूको पोलिटिकल ब्याकग्राउन्ड भनौँ सबै उनीहरूको रेभोल्युसनरी मात्र छ क्या। होइन नेसन बिल्डिङको जस्तो हिस्ट्री ब्याकग्राउन्ड भएको को छ त? कोही पनि छैन होइन। त्यस्तो त्यो सोच त्यो ब्याकग्राउन्डै नभएको पोलिटिकल लिडरबाट तिमीले नेसन बिल्डिङको एक्सपेक्टेसनै राख्न गाह्रो हुन्छ। उनीहरूलाई त्यो डेलिभर गर्नु पनि गाह्रो हुन्छ क्या। 2007 पछि पनि भएको त्यही नै हो होइन। जसरी तिम्रो डेमोक्रेसी आयो, डेमोक्रेसी आइसकेपछि ल त ल पोलिटिकल पार्टीहरूले के गर्लान् भन्दाखेरि अब जुन पोलिटिकल पार्टीहरूले जुन मान्छेहरूले जुन फ्याक्सनले जिन्दगीभरि रेभोल्युसन मात्र गरेको छ, कहिले पनि नेसन रनिङ चाहिँ गरेको छैन। उनीहरूको हातमा सबै पावर आइसकेपछि अब त्यतातिर पावर टसल हुन थाल्यो होइन। त्यो पावर टसल हुन थालिसकेपछि नै तिम्रो देशमा केही पनि विकास नभएको जस्ट पावर टसल मात्र देखिसकेपछि महेन्द्र जस्तो बिजनेस लिडरले अब उसले लियो पावर आफ्नो हातमा गर्यो होइन। त्यसपछि आएको लिडरहरू पनि तिम्रो हेर न सबै रिभोल्युसनरी ब्याकग्राउन्डको छन् नि, नेसन बिल्डिङ ब्याकग्राउन्डको को छ त? कोही पनि छैन। अहिलेसम्म पनि तिम्रो टप लिडरहरू छन् सबै रिभोल्युसनबाट आफ्नो करियर बनाएकाहरू मात्र छन्। नेसन बिल्डिङबाट विकासबाट आफ्नो करियर बनाएको त्यो ब्याकग्राउन्ड बनाएको कोही पनि छैन नि त। त्यसले गर्दा पनि हो। तर अब त्यही भएर नेसनको लागि चाहिँ तिम्रो नेसनको लागि त 20-30 वर्ष ठुलो कुरा होइन होइन। एउटा जेनेरेसन अर्को जेनेरेसनले गर्ला। तर अब जुन जुन रेटमा हुनु पर्थ्यो पोटेन्सियल थियो त्यो त डेफिनेटली नभएकै हो नि। त्यसमा त कुनै दुई मतै रहेन नि। अनि जस्तै नेपालमा चाहिँ यो पोलिटिकल स्टेबिलिटी भन्नु स्टेबिलिटी नै हो बेसिकली नेपालले खोजेको पनि होइन। यो पोलिटिकल स्टेबिलिटी नहुनुमा चाहिँ मलाई चाहिँ लाइक हुन्छ नि फरेन एडभर्सरिजहरूको पनि एकदम धेरै हात छ जस्तो लाग्छ क्या। जस्तै भन्नु छिमेकी देशकै इन्फ्लुएन्सहरूको कुरा भयो या हुन्छ नि होइन यहाँ हुने अब माओइस्ट इन्सर्जेन्सी सेफल्यान्ड गर्नलाई होइन युएन नै बोलाउनु पर्यो। त्यो बेला पनि त हस्तक्षेपहरूको एकदम धेरै कुराहरू आयो। सो के अरे कतै न कतै फरेन एडभर्सरिजहरूले चाहिँ होइन आफ्नो बेनिफिट आफ्नो प्रफिटको लागि कसैलाई उचाल्ने र कसैलाई गिराउने हरेकचोटि गरिरहन्छ छ। यो अझै पनि चलिरहेछ होइन। यो हामी एकदम प्लेनली पनि थाहा पाउँछौँ कसैले एक्सेप्ट गरे पनि नगरे पनि होइन। हामीले सोझो हिसाबले बुझ्दाखेरि पनि यो छ भन्ने बुझिन्छ नि त अझै पनि। त्यो फरेन उहरूको जस्तै यदि मान्छे जातै तिम्रो सेलरी जात हो क्या, जसले पनि आफ्नो फाइदा खोज्ने हो बुझ्यौ। तर अब हाम्रो पनि जो पोलिटिकल लिडरहरू छन् जो देशले लिड गर्छु भनेर पढाएको छ उनीहरूले पनि अब आफ्नो नेसनको फाइदाको बारेमा सोच्नुपर्छ क्या होइन। अब फरेन एडभर्सरिजले उनीहरूको बारेमा सोध्छन्, हामीले हाम्रो बारेमा सोध्नुपर्छ क्या। अर्कालाई दोष दिनु अगाडि आफूले चाहिँ आफ्नो नेसनको बारेमा सेल्फिस हुनु पर्यो होइन। त्यति नै हो। बाँकी त उनीहरूले पनि आफ्नो बारेमा सेल्फिस हुन पाउँछन् पनि, उनीहरू हुन्छन् पनि, हामीले पनि पाउँछौँ पनि हुनुपर्छ होइन। तर अब आफ्नो पोलिटिकल तिम्रो गेनको लागि भनेर नेसनको पोलिटिकल अथवा नेसनको स्टेटलाई कम्प्रोमाइज गर्नु चाहिँ हुँदैन होइन। तर सर्टेन फ्र्याक्सनले त्यो गरेको पनि देखिन्छ नेपालमा होइन। स्पेसली तिम्रो समानुपातिकताको गभर्नेन्सको इस्युलाई लिएर अथवा धर्मनिरपेक्षताको इस्युलाई लिएर अरू पनि तिम्रो एउटा छन् कि ती कुराहरूलाई लिएर चाहिँ जुन सोसाइटीमा तिम्रो खासै तिम्रो इस्यु नै थिएन ती कुराहरूलाई चाहिँ ल्याएर जबरजस्ती संविधान बनाउँदाको बेलामा लाद्ने कुराहरू जुन ल्याएर गरियो नि त्यो त तिम्रो अब वेस्टर्न फ्र्याक्सनले होस् अथवा इस्टर्न फ्र्याक्सनले जसले होस् आफूले आफ्नो उनीहरूले प्रभुत्व जमाउनको लागि आफ्नो त गरि नै हाल्छन्। तर त्यसलाई तिम्रो न्यूनीकरण गर्ने भने चाहिँ आफ्नो त्यतिखेरको स्टेटमा जो देशका अब तिम्रो पोलिटिकल लिडर्सहरू हुन्छन् उनीहरूले चाहिँ आफ्नो पर्सनल गेनलाई चाहिँ थाहा दिएर नेसनल इन्ट्रेस्टलाई चाहिँ माथि राख्यो भने चाहिँ प्रयोग गर्ने कुरा हो। जहाँसम्म पोलिटिकल स्टेबिलिटीको कुरा छ त्यो त अब भइरहेकै कुरा हो होइन। हामी अहिलेसम्म पनि त्यो कुन सिस्टमलाई फलो गर्ने हामी चाहिँ आफ्नो
इन्टेन्सनलाई आफ्नो नेचरलाई दोष नदिनु सिस्टमलाई दोष दिन सक्छ क्या हामी पहिलेदेखि बुझ्नु आफ्नो नियतलाई दोष नदिने आफ्नो तरिकालाई दोष नदिने सिस्टमलाई दोष दिने होइन डेमोक्रेसी भएन डेमोक्रेसी जति होइन रोयल फ्यामिलीले दुःख दियो रोयल फ्यामिली जति होइन हाम्रो क्यापिटलिजमले दुःख दियो क्यापिटलिजम अब कम्युनिजम चाहियो भने हामी चाहिँ सिस्टम परिवर्तन गर्ने तर आफ्नो प्रवृत्ति परिवर्तन नगर्ने लिडरसिप छ क्या हाम्रोमा चाहिँ त्यसले गर्दाखेरि नै हाम्रो एक्सपेक्टेड जुन डेभलपमेन्टको एक्सपेक्टेसन छ त्यसलाई डेलिभर गर्नु सक्नुको मेन चाहिँ मलाई पोलिटिकल लिडर्सहरूको चाहिँ खानिया भनौँ कि जे भनौँ त्यही नै जस्तो लाग्छ अघि चाहिँ उत्सवले एउटा कुरा चाहिँ आई थिङ्क राम्रो कुरा उठाएको थियो जुन हुन्छ नि कतिपय एजेन्डाहरू नेपाली सोसाइटी भित्रकै एजेन्डाहरू थियो जस्तै 62-63 को रेभोल्युसनको कुरा गर्ने हो भने तर 62-63 रेभोल्युसनमा जे एजेन्डाहरू उठाइएको थियो पछि संविधान सभासम्म आउँदाखेरि होइन यति धेरै अरू डिमान्डहरू थप्यो त्यो डिमान्ड चाहिँ नेपाली सोसाइटीकै डिमान्डहरू पनि थिएन कि जस्तै धर्मनिरपेक्षताको कुरा भयो होइन संघीयता त थियो होला संघीयता त थियो क्या डिमान्डमा तर त्योभन्दा बाहेक अरू पनि यस्तो कुराहरू थियो जुन चाहिँ लाइक फरेन एडभर्सरिजहरूको इन्ट्रेस्टमा पनि थप्या जस्तो लाग्छ तर मलाई एउटा क्लास चाहिँ कहाँ आएर लाग्छ भने जस्तै हुन्छ नि होइन अब नेपाली पोलिटिक्स जहिले पनि लाइक फरेन इन्ट्रेस्टमा चल्ने गरेर चाहिँ यो हामी सबैलाई थाहा छ होइन सबैले एक्सेप्ट गरेकै कुराहरू हो तर जब यो संविधान जारी गर्ने बेला भयो नि होइन त्यो बेलामा इन्डियाको एकदम ठुलो प्रेसर आएको थियो तर त्यत्रो प्रेसरको बावजुद पनि यिनीहरूले त्यो बेला चाहिँ संविधान कसरी जारी गर्न माने भन्ने एउटा कुरा चाहिँ मलाई अझै नै अचम्म लाग्छ के मान्दैन र म फेरि मलाई मान्छेले कङ्ग्रेस फ्र्याक्सन भन्लान् के भन्लान् त कसले सुन्लान् र तर म फ्याक्ट भन्ने चाहिँ र त नेपाली सोसाइटी खासै तिम्रो गुण देख्ने सोसाइटी त होइन यो हेर है तर जहिले whenever the नेसनलाई निड भएको बेला नि नेपाली कङ्ग्रेस हेज अलवेज होल्ड द नेसन्स तिम्रो नेसनको बेनिफिटमा जे कुरा गर्नु पर्यो त्यो कुरा गरेको छ कि त्यो चाहिँ मान्नुपर्छ मैले नेपाली कङ्ग्रेसलाई आजसम्म भोट दिएको छुइनँ तर पनि त्यो चाहिँ म चाहिँ गुण देख्ने मान्छे हो क्या तर यो सोसाइटी चाहिँ होइन है तिम्रो 2000 जतिर हाम्रो संविधान आयो नि संविधान आउँदाखेरि थिएन त्योभन्दा अगाडि तिम्रो इलेक्सनमा जाँदाखेरि पनि अफिसै थाहा थिएन गिजा बस्दा थाहा थिएन र वी आर गोइङ टु लुज दिस इलेक्सन भन्ने कुरा थाहा थियो नि त्यही पनि नेसनको हितलाई भनेर इलेक्सनमा गएको होइन हाम्रो अस्तिको महामहिम ओलीजीले जसरी संविधानै भङ्ग गरेर चाहिँ नि इलेक्सनै नगर्ने भनेर त्यस्तो त कुरा थिएन नि होइन दोस्रो कुरो तिम्रो जतिखेर संविधान तिम्रो रिलिज भयो संविधान रिलिज हुँदाखेरि सो कल्ड जसले 12 वर्षसम्म 20,000लाई मारेर हिँडेको थिए उनीहरू चाहिँ तिमीले त्यही तराईमा गएर संविधान जलाउँदै हिँडे जस्ट फर द सेक आफ्नो पर्सनल इन्ट्रेस्टको लागि होइन कुनै पोलिटिकल फ्र्याक्सनले उनीहरूलाई बाहिर फ्र्याक्सनले उनीहरूलाई प्रेसर दियो भनेर उनीहरू जलाउँदै हिँडे हुँदा हाम्रो महामहिम प्रचण्डजी समेत केही बोल्न सक्नु भएन रिलिज गर्न सक्नु भएन होइन त्यतिखेर सुशील कोइरालाले नेसनको इन्ट्रेस्टको लागि गरे हो नेसनको इन्ट्रेस्टको लागि होइन नेसनको इन्ट्रेस्टको लागि कसैले एड नगरेको हाम्रो ओलीजीले पनि एड नगरेको माधव कुमार त कुरै नरौँ बाह्रमजी त गइहाल्नु जलाउनलाई प्रचण्डजीले पनि एड नगरेको सुशील कोइराला एक्लैले एड गरेर कन्ट्रीलाई संविधान दिएको हो किन त्यो त हो होइन त्यो चाहिँ नेपाली कङ्ग्रेसले जहिले पनि कन्ट्रीलाई एट द डायर मोस्ट सिचुएसनमा हुँदाखेरि दे हेभ होल्ड द कन्ट्रिज ब्याक क्या त्यो चाहिँ म साँच्चै एप्रिसिएट गर्छु होइन त्यसरी नै कम्युनिस्ट फ्र्याक्सन पुगेको पोलिटिकल पार्टिजहरूले पनि कन्ट्रीको लागि चाहिँ अब केही दिनुपर्छ जस्तो लाग्यो क्या जहिले पनि अर्कालाई गाली गरेको मात्रै सुन्छु तिमीले चाहिँ कन्ट्रीको लागि केही देऊ भन्छु क्या म उनीहरूलाई बुझ्न धेरै धेरै कम्प्लेन धेरै हो होइन पब्लिकले 2/3 मेजोरिटी दिएर तिमीलाई पार्लियामेन्ट पनि पुर्याएको हो 2पल्ट मेजर इलेक्सन जिताएको छ कन्ट्रीलाई अब तिमीहरूले पनि केही देऊ भन्छु म चाहिँ उनीहरूलाई होइन त्यो चाहिँ दिएको छैनन् अब देलान् फ्युचर जेनेरेसनकाहरूले तर लाइक हुन्छ नि कम्युनिस्टहरूले पनि लास्ट 18 इयर्स भनौँ 62 को रेभोल्युसन पछि 79 सम्म आउँदासम्म होइन लास्ट 17-18 गभर्मेन्ट नपाएको होइन हरेक गभर्मेन्टमा छन् हरेक गभर्मेन्टमा छन् तर लाइक अपेक्षा अनुसार चाहिँ कस्तो काम गर्न नसके त्यो अचम्म लाग्छ मैले दोष दिएको छ होइन तर उनीहरू चाहिँ कम्प्लेन मात्र गरेको देख्छु म आजसम्म मैले देखेँ क्या के को कम्प्लेन गरेको होइन 2पल्ट मेजर इलेक्सन जितेर तिमीहरू टाउको उफ्रिदियो त तिमीहरू पनि केही देऊ नि त कन्ट्रीको लागि
जसले जतिसुकै होस् भनोस् होइनस् भनौँ फ्री मार्केटहरूको कन्सेप्टहरू ल्याइदिएको त नेपाली कङ्ग्रेसले हो नि होइन हो कि भनौँ न त्यो होला देशको इकोनोमी अहिलेसम्म पनि ठुलो भएको छैन त्यो कुरा म मान्छु तर एटलिस्ट यतिको त भयो यार महेन्द्रको पालामा कति अरबको बजेट हुन्थ्यो 50 अर्ब 60 अर्बको बजेट हुन्थ्यो यार त्यो पनि कुनै बजेट हो यार 50 अर्बको पनि हुँदैन थियो होला सायद 500 अर्बको हुन्थ्यो होला त्यो उसको बेला पञ्चायत काममा 500 अर्ब भनेको कति 50 मिलियन 60 मिलियन डलर नेसनको बजेट होइन आज दिनमा तिम्रो भन्छ नि त यार 14-15 बिलियन डलरको त्यस्तो मैले भने के कन्ट्रीलाई चाहिने कोर अब तिमीहरू पनि केही देऊ नि त भन्छ क्या म उनीहरूलाई कति चाहिँ तिमीहरू पनि गनगन गरेर मात्रै गरेर गनगन दिएर भयो क्या उनीहरूले नेसनलाई के दिने बेला चाहिँ आइसकेको छ क्या अब तर साथी यही हुमा नि जस्तो गभर्नमेन्टको स्टेबिलिटी र इलेक्सनको कुरामा नि एक्चुअली धेरैचोटि मार्केटमा डिस्कसन पनि आएको थियो यही कुरामा जस्तो तिम्रो डिरेक्ट इलेक्सन के भन्छ त्यसलाई प्रत्यक्ष निर्वाचनलाई के भन्छ लाइक त्यस्तोमा के छ ओपिनियन त्यसले हेल्प गर्थ्यो कि अलिकति स्टेबिलिटी दिन किनभने अहिले तिम्रो जितेर जान्छ माथि तिम्रो अरूसँग मिलेर जब गभर्नमेन्ट बनाउनु पर्छ जब अरूले कसैले कहिले काहीँ नराम्रो गर्दा नि बोल्न सकिन्न आफू माथि भएर पनि किनभने उनीहरूकै आधारमा आफ्नो सरकार टिकिरहेको बेला अवस्था आउँदाखेरि चाहिँ त्यस्तो केसले पनि कतिचोटि सरकारहरू ढलाउँछ तिमीलाई के लाग्छ प्रत्यक्ष निर्वाचनले के चेन्ज गर्ला म त फेभरमा हो म चाहिँ पर्सनली होइन तर डेमोक्रेसीमा पनि तिम्रो पावरलाई कसरी मान्छेसम्म लैजाने भन्ने सिस्टमहरू हुन्छन् होइन अब हामीले चाहिँ तिम्रो मल्टी पार्टी डेमोक्रेसी सिस्टमलाई फलो गरेका छौँ होइन मल्टी पार्टी डेमोक्रेसी तिम्रो पार्लियामेन्टले चुज गर्ने भने चाहिँ हाम्रो प्राइम मिनिस्टरहरूलाई संविधानमा हाम्रो पोलिटिकल पार्टिजहरूले बेसिकली त्यसलाई फलो गरेका छन् तर अब म चाहिँ हाम्रो जस्तो देशमा चाहिँ डेमोक्रेसी छोडो भए पनि तिम्रो अन्त चिफ लिडर चाहिँ 5 इयर्सको लागि पब्लिकले नै छान्ने भन्ने कन्सेप्टमा चाहिँ म चाहिँ त्यसलाई फलो गर्न चाहन्छु त्यसले एटलिस्ट कन्ट्रीलाई एउटा लिडरसिप मात्र भए पनि स्टेबिलिटी दिन्छ जस्तो लाग्छ मलाई पनि यो अर्को कुरा चाहिँ मैले रोकेला मलाई पनि यो कुरामा चाहिँ ठिकै लाग्छ क्या लाइक हुन्छ नि कुनै पार्टीलाई जिताएर पठाउने अनि त्यो पार्टीले चाहिँ लिडर छान्ने भन्दा पनि हैन हो त्यो लिडर चाहिँ मान्छेहरूले त जनताहरूले नै छानेर या चुनेर हैन साइन गर्ने प्रावधान भयो भने चाहिँ हो त्यसले चाहिँ अझै बेटर हुन्छ जस्तो लाग्छ एक हिसाबमा चाहिँ अनि अर्को कुरा चाहिँ मलाई के लाग्छ भने राज्य सञ्चालनमा जो मन्त्रीहरू हुन्छन् अथवा सेक्रेटरी भन्छ नि युएसमा सेक्रेटरी भन्छ नि युकेमा मिनिस्टर भन्छौँ हामीले ब्रिटिस मिनिस्टर फलो गरेका छौँ होइन त्यो र ल मेकर जुन सांसदहरू छ नि त्यो चाहिँ सेपरेट हुनुपर्छ जस्तो लाग्छ क्या चुनाव जितेर आउनेले संसदमा सांसद भनेको ल मेकिङको काम गर्ने हो राज्य सञ्चालनको लागि जो अर्थ मन्त्रालयमा अर्थ सम्बन्धी विज्ञ पोलिटिकली जसलाई ल्याउन सकिन्छ उनलाई ल्याउने संसदबाटै टिपेर ल्याउने होइन क्या संसदमा तिमी जाने भने चाहिँ तिमी जस्ट ल मेकरको नाताले मात्र जाने जसरी युएसमा सिनेट मेम्बरहरू हुँदैनन् नि मतलब हुँदैन जोसुकै हो सेक्रेटरी होइन तिमी सिनेट मेम्बर भने तिमी चाहिँ क्यापिटल हाउसमा गएर तिमीले चाहिँ ल मेकिङको काम मात्र गर्छौ मन्त्रालयहरू चलाउने जुन हाम्रो पावर कन्सन्ट्रेट भएको हुन्छ नि मन्त्रालयहरूमा त्यो चलाउने मन्त्रीहरू जो विज्ञ हुन्छन् त्यो लिडरले अथवा प्राइम मिनिस्टरले आफैले चुज गर्ने जो विज्ञ छ त्यसलाई लानु क्या त्यो मन्त्री बन्ने अथवा त्यो सांसद बन्ने त्यो जुन एउटै तिम्रो धागोबाट बाँधिएको छ नि हाम्रो त्यो चाहिँ बिचमा टुट्नुपर्छ जस्तो लाग्छ क्या तिमी इलेक्सन जित्न आए तिमी संसदमा सांसद ल मेकिङ काम गर्ने र मन्त्रालयहरूमा मन्त्रीहरू चाहिँ जो विज्ञ छन् उनीहरूलाई प्राइम मिनिस्टरले आफैले चुज गर्छ त्यो दुइटालाई चाहिँ ब्रेक गर्नुपर्छ जस्तो मलाई लाग्छ क्या गुड गभर्नेन्सको लागि चाहिँ यहाँ हाम्रोमा चाहिँ अनि कस्तो हुन्छ भने सरकार टिक्ने नटिक्ने भन्ने कुरा चाहिँ त्यही सांसदहरू मन्त्री बन्न पाउनु नपाउने भन्ने कुरामा गएर अड्किन्छ क्या अनि त्यसले गर्दाखेरि सरकार जहिले पनि तिनीहरू लिम्बो जस्तो भयो क्या अब यो सिक्काको अर्को बाटो हामीले गभर्नमेन्ट र नेताहरूलाई धेरै निहाल्यौँ होइन जस्तो अघि तिमीले अभिषेकले सुरुमा भनेको क्वेसन थियो 2007 सालदेखि हामी डेमोक्रेसी भनेर लागिरहेछौँ अहिलेसम्म त्यो लेभलको ग्रोथ किन देख्न नसक्यो भनेर अब अर्को पार्ट चाहिँ हाम्रो पोलराइज पपुलेसन होइन डेमोक्रेसीको लागि तिम्रो त्यो पपुलेसन इक्वली उनीहरूको इन्फर्मेसन एक्सेसदेखि एजुकेसन उनीहरू त्यही अनुसार रेडी हुनुपर्छ नि त किनभने सोच न युएस जस्तो देशमा चाहिँ एउटा पपुलारिटीको भरमा जस्तो हुन्छ नि त्यही प्रत्यक्ष निर्वाचन हुँदाखेरि अब पछि कतिको उसले राम्रो काम गरेन ट्रम्पको त्यो अब मान्छेहरूले सपोर्ट गर्ने पेन्छन् नगर्ने पेन्छन् भन्नाले त्यो लेभलले एउटा त्यहाँनिर चाहिँ लिट्रेसी रेट हाई छ इन्फर्मेसनको एक्सेस त्यति हाई छ त्यहाँनिर पनि त्यसरी एउटा
स्टर्मले लिएर जान सकिन्छ जस्तो हुन्छ नि प्रोपागेन्डा बनाएर तिम्रो हेट फैलाउँदाखेरि हाम्रो ठाउँमा झन् त्यसले अर्को झन् डेन्जरस उपो निम्ताउँदैन किनभने इभन नाउ ट्रेडिसनल फर्म अफ डेमोक्रेसीको पनि इन्फर्मेसन एक्सेस खास यो लेभलमा छैन नि त पब्लिकसँग मेबी द्याट इज वाइ वी एज वेल एज वी शुड तर प्रत्यक्ष निर्वाचनमा लाइक डज द्याट प्रेजेन्ट अ डेन्जर निम्त्याउँछ नि किनभने जस्तै भनौँ न जस्तो तिमी लेटेस्ट अहिले जे देख्यो नि ओलीजीले त्यो प्रत्यक्ष निर्वाचनमा नआए पनि उहाँमा जुन दम्ब छ म मात्रै हुँ नेसनको लिडर हुने जस्तो जसले गर्दा तिम्रो संसद नै भङ्ग गरिदिनु हो होइन संसद नै कतिपल्ट भङ्ग गरिदिनु उहाँले त्यो कसरी साँच्चै भने त्यो क्राइम हो क्राइम हो त्योलाई संविधानले दिएको राइटै होइन त्यो के गर्यो अझ यो सल्किन सक्ने हेर्ने हो त्यस्तो लिडरले अझ डिरेक्टली पब्लिक भोटबाट 2/3 हुँदा त्योभन्दा बेसी मेजोरिटी लिएर आयो भने हाम्रो जस्तो तिम्रो शिक्षाको एकदमै तिम्रो प्रभुत्व भनौँ अथवा शिक्षाको सबैमा राम्रो नभएको देशमा त डिक्टेटरसिप जन्मिन सक्ने चान्स त प्रोबेबिलिटी एकदमै हाई हुन्छ त्यो त एकदम सही कुरा हो त्यसले त्यस्तो जस्तो अहिले इन्डियामा हेर न अब त्यो छैन इन्डियामा त्यो छैन त्यही पनि जस्तो मोदीको अहिले लाइक हुन्छ नि अब त्यो एउटा जुन स्टर्म छ नि साइकोलोजीमा फासिजमै भनौँ न हैन तिमीले स्टर्म भनेर राम्रो वर्ड युज गर्थ्यौ तर बेसिकली एउटा फासिस्ट भन्नु फेरि भनि के हाल्नु भन्नु नि त डिरेक्टली तर फासिजमै थियो त्यही त फासिजम भनेको तर अहिलेको कन्टेक्स्टमा चाहिँ नि उत्सव जस्तै अहिलेको कन्टेक्स्टमा चाहिँ लास्ट यो जब संविधान जारी भयो अनि त्यो पछि हुन्छ नि होइन केपी ओलीले एउटा राष्ट्रवादको भावनालाई चाहिँ एकदम क्याच गरेर अनि त्यो पछि अनि जुन हिसाबले पावरमा आयो नि होइन त्यो पछि पनि त्यो राष्ट्रवाद चाहिँ एकदम धेरै हावी भयो जस्तो लाग्दैन नेपाली पोलिटिक्समा अब चाहिँ अब यस्तो राष्ट्रवाद उनले देखाएको भन्दा नि उनले राष्ट्रवाद पक्रेको चाहिँ भन्छु म होइन पक्रेको हो होइन राष्ट्रवाद के भन्छ राष्ट्रवाद सोसियल कुरालाई तिम्रो कन्ट्रीको लागि भनेर आफ्नो भन्दा माथि कन्ट्रीलाई राखेर जसरी संविधान दिए नि त्यो हो राष्ट्रवाद होइन जसरी तिम्रो वीरेन्द्र राजाले आफ्नो फ्यामिलीको लागि भन्दा माथि सोचेर तिम्रो मल्टिपार्टी डेमोक्रेसीलाई एक्सेप्ट गर्यो नि त्यो हो राष्ट्रवाद मेरो बुझेर अब बुद्धवास बनिन नेपाल र सहरमा झन्डा मात्र भन्नु चाहिँ मेरो लागि चाहिँ त्यो खोक्रो राष्ट्रवाद होइन बुद्धवास बनिन नेपाल टी सर्ट लगाएर डिबी फर्म नभर्ने को चाहिँ हाल्नु भनेर कोही पनि छैन नि होइन अनि फेरि डिबी नपरेपछि जे गर्छु यही गर्छु भन्ने हुन्छ नि एउटा जे गर्छु यही गर्छु टी सर्ट पनि छ अर्को होइन त्यो ती खोक्रो राष्ट्रवादको कुरा छ होइन तर अब जस हाम्रो तुम्हारा मैले अस्ति भन्यो एकदमै क्याजुअल सोसाइटी हो होइन एकदमै क्याजुअल सोसाइटी हो पब्लिक पनि साह्रै नै क्याजुअल छ अर्को पोलिटिकली गुण नदेख्ने सोसाइटी हो हाम्रो होइन अनि अब त्यो अब त्यसले गर्दाखेरि अलिअलि ओलीजी चाहिँ अलिकति पपुलर लिडर चाहिँ हुनुभएको छ गफ पनि मिठै गर्नुहुन्छ गफ त मिठो गर्नुहुन्छ त्यो तर अरू पनि त खास राम्रो अल्टरनेटिभ त अहिलेसम्म माथि आइसकेको छैन नि त समस्या त्यही गरेर छ जस्तो लाग्छ क्या जस्तै भनौँ न अहिलेको टाइममा होइन जस्तै भोलिको दिनमा गएर 1 month पछि इलेक्सन हुने हो भने आई थिङ्क पिपल वुड चुज केपी ओली किन अल्टरनेटिभ नै छैन कि त्योभन्दा बाहेकको होइन तिमी अहिले नेपाली कङ्ग्रेसको महाधिवेशन भयो भने अभिषेक तिमी त कोइराला फ्र्याक्सन हो तिम्रो त क्वेसन आउनै पर्छ यसमा होइन अब अघिल्लो दिन रातिसम्म परिवर्तनको नारा लाउने हाम्रो निधिजी हाम्रो प्रकाश मान्छेहरू भोलिपल्ट बिहान लम्पसार भएर उहाँलाई नै भोट दिनुहुन्छ भने कसरी परिवर्तन कन्ट्रीको परिवर्तन कसरी पब्लिकले एक्सपेक्ट गर्ने उहाँ त नेपाली कङ्ग्रेसबाट उनीहरू आफू फ्र्याक्सनभित्र परिवर्तन ल्याउन सकेका छैनन् उनीहरूले कसरी नेसनको गभर्नेन्समा परिवर्तन ल्याउनु कसरी पब्लिकले बुझेमा आई थिङ्क यसमा चाहिँ कस्तो छ यसमा चाहिँ मलाई के लाग्छ भने 2-3 वटा सिनारियो हुन सक्छ किनभने हामीले गर्ने भन्ने अजम्पसन्सहरू हो होइन 2-3 वटा सिनारियो हुन्छ त एउटा भनेको चाहिँ लाइक व्यक्तिगत इन्ट्रेस्ट हुन सक्छ होइन जस्तै भनौँ न अब व्यक्तिलाई टार्गेट गरेर नभनौँ होइन तर जो फ्याक्सन हिजो एक ठाउँमा उभिएर लड्नुपर्छ भन्नेमाथि अथवा लाइक हुन्छ 13 जेनरल कन्भेन्सन पछि शेरबहादुर देउवाको साइडबाट छुटिएर होइन अब यो नेतृत्व चाहिँ परिवर्तन हुनुपर्छ भनेर जुन फ्याक्सन लडिरहेको थियो होइन एकछिन आधी घन्टाको भेटमा शेरबहादुर देउवासँग आधी घन्टाको भेटमा ल उहाँको कार्यशैली चाहिँ परिवर्तन भयो अब म त्यही भएर उहाँलाई समर्थन गर्छु
भनेर होइन जनतालाई भन्नु चाहिँ आई थिङ्क जनताले त्यो सधैँ पत्याउँछ जस्तो लाग्दैन। सो त्यहाँ चाहिँ केही न केही हुनसक्छ, व्यक्तिगत इन्ट्रेस्ट पनि हुनसक्छ होइन। भने त जस्तो तिम्रो अनि त्यो छ होला, तर अघि हामीले भयो नि त ओलीजीको तिम्रो खोक्रो राष्ट्रवादको गफको कुरा गऱ्यौँ नि, जसले भन्ला जसले तिमीहरूले एउटा पपुलर लिडर जस्तो बनाइदिएको छ नि, त पब्लिकलाई तिम्रो अरू पोलिटिकल पार्टीले एउटा रिजनेबल अल्टरनेटिभ पनि त दिन सके होइन नि त अहिलेसम्म पनि। यस्तो हो जस्तै जस्तै कांग्रेस नसकेको कि नखोजेको दिन हजुर पोलिटिकल पार्टीले अहिलेसम्म दिएको चाहिँ छैन क्या अल्टरनेटिभ लिडर चाहिँ अरू पार्टीहरूले पनि क्या दिएको छैन। तर अब यो अलिकति यो लास्ट टाइम यो के अरे लास्ट मन्थ अथवा लास्ट 2 मन्थ्सको सिनारियो हेर्दाखेरि चाहिँ जुन तरिकाले होइन पार्टीहरूको जेनरल कन्भेन्सन्सहरू भएर जस्तै राप्रपाको भयो, कमल थापाको त्यो लेगेसी तोडेर एकजना नयाँ मान्छे आयो होइन, उसलाई चाहिँ होइन एकदम धेरै अप्रिसिएट पनि गरिरहेछ अहिले उसको आइडियोलोजीहरूको लागि पनि। अनि कांग्रेसमा पनि शेरबहादुर देउवाको एक हिसाबको पकड थियो होला, त्योभन्दा बाहेक पनि लाइक हुन्छ नि होइन, अब गगन थापा अर्को फ्याक्सन पनि ऊ त जित्ने नै थियो जसरी भयो नि, बिकज हिज अ भेरी पपुलर नेपाली कांग्रेसमा पनि। अन्त अर्को विश्वप्रकाश शर्मा चाहिँ होइन देउवाको खेमामा नपरेर होइन उतातिर प्रकाशमान सिंहको होइन फ्याक्सनबाट आएर पनि अरू कसैले नजित्दाखेरि उसले मात्रै जितेको भन्दाखेरि लाइक हुन्छ कतै न कतै अलिकति लाइट अफ होप चाहिँ देखिन्छ क्या होइन। हो त्यो सिनारीमा भोलि गएर शेरबहादुर देउवा नभए पनि ऊ पछिको पनि त हुनसक्छ भन्ने चाहिँ छ। तर अहिलेको हिसाबमा हेर्ने हो भने त अब हुन्छ नि होइन सर्वसम्मति आई थिङ्क केपी ओली नै हुन्छ जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अल्टरनेटिभ छैन जस्तो लाग्छ। छैन तर अब कांग्रेसको कुरा गर्दाखेरि मेरो चाहिँ है त अब अभिषेकलाई कोइराला भएकोले आज मैले दिएँ। मलाई चाहिँ शेखर कोइरालाले अस्ति होइन शेखर कोइराला जस्ट हारे नि, म चाहिँ शेखर कोइराला हार्यो भन्दैन है अभिषेक, म चाहिँ शेखर कोइराला जित्यो जस्तो लाग्छ है मेरो बुझाइमा चाहिँ। बिकज नेपाली कांग्रेसको जो तिम्रो यो पोलिटिकल लिडर्सहरू थियो नि, उसले चाहिँ शेखर कोइरालालाई चाहिँ जिन्दगीभरि आफ्नो अरू नै न आफ्नो प्रोफेसनल काम गरेर पछि आएर बल्ल पोलिटिकल पार्टीसँग इन्भल्भ भएर अब कोइराला भएको नाताले बेसी चाहिँ पाउनुपर्छ भनेर त गर्यो भनेर भन्थे होइन। तर जुन यो इलेक्सनमा उसले 1400, 1500, 1800 कति भोट ल्यायो नि, त्यो हेर्दा त ऊ त शेरबहादुर देउवा पछिको नेक्स्ट लिडर त शेखर कोइराला यसरी डेभलप भएर आयो क्या। सो यो इलेक्सन पछि चाहिँ आई थिङ्क उसको स्ट्याचर बढ्यो जस्तो लाग्छ है मेरो। जस्तै कांग्रेसमा एउटा शेरबहादुर देउवा पक्ष र अर्को रामचन्द्र पौडेल पक्ष भन्ने थियो होइन। आई थिङ्क शेखर कोइराला त कसैको पनि भोट पाएन। शेरबहादुर देउवा त भयो, रामचन्द्र पौडेल पनि चुप लागेर बस्दिए सकिहाल्यो। शशाङ्क कोइरालाले पनि त्यति सिधै आएर सपोर्ट गरेनन् होइन। सुजाता कोइराला यता प्रकाशमान सिंहतिर गए होइन। सो के अरे उनी त एक्लै शेखर कोइराला त खास एक्लै लडायो नि त। एक्लै लडाइको बावजुद पनि होइन आई थिङ्क 1400-1500 भोट पाउनु चाहिँ उसले आफ्नो पोलिटिकल हाइट एकदम धेरै बढाएको छ क्या कांग्रेसमा होइन। सो अब यो के अरे अब कांग्रेसको अब शेरबहादुर देउवा त अब लास्ट टाइम भयो यो पछि होइन, यो पछि हुन सक्दैन। सो यो पछि आउने चाहिँ स्वाभाविक रूपमा शेखर कोइराला जस्तो लाग्छ मलाई चाहिँ अब यो पछिको त्यसमा चाहिँ। अनि त्यसै पोलिटिकल अन्त यो बिचमा नि पोलिटिकल गेम एकदम धेरै घुम्न सक्छ होइन। अब 5 इयर्स डाउन द लाइन पनि होइन बिचमा धेरै सिनारियोजहरू भयो भने अब सिन्स अब शेखर कोइराला पनि सांसद नै हो होइन। सो त्यो के अरे कतै न कतै होइन फेरि पनि पोलिटिकल पावरमा पुग्ने एकदम धेरै चान्सेसहरू छ जस्तो लाग्छ कि मलाई अझै पनि उसको। अब यसो लास्टमा कन्क्लुड गरौँ होइन। कन्क्लुड गर्दाखेरि चाहिँ जस्तै अब के भन्ने पनि कुरा भइहाल्यो हाम्रो, किनभने अब यो टाइममा चाहिँ होइन एउटा सिम्पल जेनरल इलेक्सन हुने हो भने पनि होइन वी डोन्ट ह्याभ एनी अल्टरनेटिभ होइन। अब बालेन काठमाडौँबाट लड्दै गर्दाखेरि त बालेन जित्ने पनि होइन, वी नो द्याट होइन। बालेनले साउट आउट टु बालेन होइन उसले जति दुःख गरे उसले जति मेहनत गरे पनि होइन उसले त्यो पोलिटिकल गेम भित्र क्षेत्र उसले त्यो इलेक्सन जित्न सक्दैन होइन। अनि त्यो पछि अब भनौँ अल्टरनेटिभको रूपमा आएको पार्टीहरूले पनि होइन जस्तो खालको लिडरहरू उठाए। जस्तै अब साझा पार्टी आएको थियो रविन्द्र मिश्रले होइन, त्यस प्रकारमा प्रकाशमान सिंहलाई टक्कर दिएकै हो। तर प्रकाशमान सिंहको पोलिटिकल आइडियोलोजी यति लाइक हुन्छ नि होइन, त्यो पोलिटिकल आइडियोलोजीमा यति भिजेका मान्छेहरू थिए होइन, उनीहरूले अब कांग्रेसलाई नै भोट दिए, प्रकाशमान सिंहलाई नै जिताए होइन। सो के अरे रविन्द्र मिश्र जस्तो मान्छे पनि पछि धेरैजनाको अघि तिमीले कम्प्लेन भन्यो नि, रविन्द्र मिश्रको पनि हिजो आज म के देख्छु नि खालि कम्प्लेन मात्रै हुन्छ कि होइन। उसको नयाँ उसको ल योभन्दा बाहेक हामी यसरी जान्छौँ भन्दा नि यिनीहरूले गरेनन्, यिनीहरूले यस्तो पनि गरेनन्, यस्तो पनि गरेन खालि
भने कम्प्लेन मात्रै हुन्छ क्या सो के अरे निकट भविष्यमा त्यस्तो केही अल्टरनेटिभ आउँछ जस्तो चाहिँ लाग्दैन सो के अरे यस्तो सिनारियोमा चाहिँ हामी जस्तो युथहरूको चाहिँ कस्तो रोल हुनसक्छ क्या नेपाली पोलिटिक्सलाई त अब हामी इन्फ्लुएन्स गर्ने कुरा त सकिहाल्यो होइन तर जेनरल पिपलमा यसो अवेरनेस मात्रै पनि क्रिएट गर्न सकिन्छ या त्यो पनि हाम्रो हातभन्दा बाहिर गइसक्यो अब के लाग्छ अवेरनेस एज सच केमा अवेरनेस क्रिएट गर्ने भन न तिमीले जतिसुकै आफूलाई युथ भन जतिसुकै आफूलाई यो पढेको त्यो पढेको भन एट द एन्ड अफ द जब तिमी भोट दिनलाई तिम्रो पावर दिनलाई तिमी बुथमा जान्छौ नि वाट अप्सन्स डु हेभ तिमीसँग लिमिटेड अप्सन छ भने चाहिँ के भोट दिन्छ भन न तिमीले मात्र एउटा ठाउँमा भोट दिन्छौ होइन एउटै बुथबाट के अप्सन हुन्छ तिमीसँग तर जतिसुकै तिमी जतिसुकै पढ जतिसुकै जान्ने हो जे हो न यिनीहरूले गरेको भएन भन यिनीहरूसँग चित्त बुझेन भन अप्सन के हुन्छ एक्जाममा तिमीलाई एमसीक्यू एक्जाम धेरै चारवटा अप्सन छ अप्सनै चारवटा छ तिमीले 5 नम्बर लेखेर हुँदैन नि त अप्सनै यही हो जहाँसम्म पब्लिकले यस्तो छ पब्लिकले जसलाई भोट दिन्छ हुन्छ नि एउटा पब्लिक संसारभरि एउटै हो बेसिकली जेनरल पब्लिक संसारभरि एउटै नै हो पब्लिकलाई सुर भनेको आफ्नो सानो राम्रो घर होस् सानो राम्रो गाडी होस् मिठो खान पाइयोस् रमाइलो गर्न पाइयोस् त्यतिसम्म मतलब छ गभर्नेन्स कसले चलाओस् भनेसँग बेसिकली संसारको 80% पब्लिकलाई मतलब हुँदैन जुन पोलिटिकल पार्टीहरूले नै देश चलाउने सोसाइटी कसरी चलाउने भनेर लिड सोचेर गएको छन् उनीहरू नै रेस्पोन्सिबल भएर पब्लिकको लागि काम गर्ने हो पब्लिक देखिहाल्यो नि यार युएस सोसाइटीमा त्यस्तो छ पब्लिक एउटा प्रोपागन्डाको भरमा जित्दिन्छ एउटा रियालिटी टिभीको होस्टले होइन पब्लिक त संसारैभरि त्यस्तै नै हो क्या हो त्यसो भए चाहिँ जस्तै भनौँ न होइन त्यस्तो हो भने चाहिँ नेपालीज पोलिटिक्सलाई होइन इम्प्रुभ गर्ने या नेपाललाई इम्प्रुभ गर्ने चाहिँ नेपाली सिटिजन्सहरूको हातभन्दा बाहिर छ यहाँ चाहिँ टप लिडर यहाँ हुन्छ टप लिडरसिपमा जो छ होइन उनीहरूले केही गरी होइन लिडरसिप भन्दा पनि लिडरसिप शेरबहादुरले मात्र पनि गरेर हुँदैन कि उनीहरूको जुन आइडियोलोजीहरू छ उनीहरूको जसरी पोलिटिकल पार्टीमा तिम्रो आउने नयाँ तिम्रो नयाँ लिडरहरूलाई जसरी ग्रुम गर्नुपर्छ नि त्यो ग्रुम गर्दाखेरि नै नेसनको लागि चाहिँ रेस्पोन्सिबल भएर काम गर्नुपर्छ भनेर नै उनीहरूले नयाँ फ्रेक्सनको पोलिटिकल लिडरहरूलाई लिड ग्रुम गर्नुपर्छ जस्तो लाग्छ मलाई त्यहाँबाट नै तिम्रो जुन तिमीले विकासको आकाङ्क्षा राखेको छौ होइन जुन रूपमा तिम्रो शिक्षा स्वास्थ्यहरूमा राज्यको तिम्रो लगानी बढोस् भन्ने आकाङ्क्षा राखेको छौ त्यो कुराहरू चाहिँ नयाँ लिडरहरूलाई चाहिँ तिम्रो पोलिटिकल पार्टिजहरूले ग्रुम गर्दाखेरि त्यसरी ग्रुम गर्दै आयो भने अनि हुन्छ जस्तो लाग्छ र मलाई चाहिँ अब अहिलेको जेनेरेसनको जुन तिम्रो रिभोल्युसनबाट आफ्नो इमेज बनाएको लिडरहरू छन् नि उनीहरूको फेज सकेपछि आउने लिडरहरूसँग त अब हामीले रिभोल्युसन गरेको भन्ने ठाउँ पनि छैन नि त किनकि सबैले देखेको हो नि त उनीहरूले गरे होइन भनेर सो उनीहरूले आफ्नो पोलिटिकल छवि चाहिँ सायद काम गरेरै बनाउँछ भन्ने जस्तो लाग्छ सो म चाहिँ अप्टिमिस्टिकै छु त्यो एस्पेक्टमा ओके अब लास्ट र हाइपोथेटिकल क्वेसनबाट एन्ड गरौँ है जस्तै अब के अरे निकट भविष्यमा चुनाव पनि हुन्छ होइन सिन्स हामीले कम्युनिस्टहरूको त एक हिसाबले त्यो के अरे होइन बहुमत पाएको पनि सरकार हामीले देखिसक्यौँ होइन यदि यो पालिको चुनावमा चाहिँ होइन कङ्ग्रेसले बहुमत पाउने हो भने होइन वुड इट टेक अ न्यू टर्न इन द पोलिटिकल सिनारियो अफ नेपाल I don't think so because कांग्रेसको लिडरशिपबाट जो प्राइम मिनिस्टर बन्नुहुन्छ नि उहाँबाट खासै नेसन बिल्डको म भिजन चाहिँ देख्दिनँ सो यसपालिको इलेक्सनमा नेपाली कांग्रेसको लिडरशिपमा गभर्नमेन्ट त भन्ला मेजोरिटी त गाह्रो छ होइन शेरबहादुरजीको लिडरशिपमा कांग्रेसले मेजोरिटी पाउँछ जस्तो मलाई चाहिँ लाग्दैन मेरो होइन तर लार्जेस्ट पोलिटिकल पार्टी चाहिँ डेफिनेटली बन्ला किनकि अरू फुट्या पनि छन् र उहाँको लिडरशिपमा खासै तात्विक के हुन्छ जस्तो मलाई पनि लाग्दैन म खासै होपफुल छैन उहाँको तर्फबाट फ्युचरमा अरू आउँदाखेरि चाहिँ होला ओके राम्रै बनाउनु उहाँले अब कसैले त्यहाँ गएर वरिपरि क्याम्ब्रिज या अक्सफोर्ड चाहिँ नभनिदिनु होला नत्र चाहिँ ठिकै गर्छ त्यति मात्रै कुरा पाउने प्रबल सम्भावना छ नत्र चाहिँ ठिकै हुन सक्छ ओके सो लाइक अन दिस नोट होइन आजको थर्ड एपिसोड यही कन्क्लुड गरौँ अझ राम्रो डिस्कसन भयो ठीक छ नेक्स्ट टाइमको लागि अझै एकदम राम्रोसँग ओके सो विल कन्टिन्यू दिस हैन अर्को हप्ता पनि टिल देन अब आज यति नै ल बाहिर